नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटन भइसकेपछि देशको राजनीति जसरी अगाडि बढिरहेको छ, यसका प्रति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो पनि वात्तै बढेको छ। उत्तरी छिमेकी चीनको एउटा प्रतिनिधि मण्डल नेपाल आएर केही दिन बसेर यहाँका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्यो, जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। र यता दक्षिणी छिमेकी भारतका तर्फबाट पनि नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा केही धारणाहरू सार्वजनिक भएका छन् र ती धारणा सार्वजनिक भएसँगै त्यसले नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग सृजना गरेको अवस्था छ। हामी आजको कार्यक्रममा विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा उत्तरी र दक्षिणी छिमेकी देशको चासो र चलखेलका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। यो नेपालमा जसरी राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ, यसका प्रति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन प्रकारको चासो रह्यो नि, चासो मात्रै नभनौँ, एक हिसाबले चलखेल रह्यो, यसलाई कुन रूपमा विश्लेषण गर्ने? होइन, अब यो त डाइरेक्ट अब तपाईँको भारतमा धेरै लामो समय त्यो भारतको चाहिँ परराष्ट्र नीतिसँग सम्बन्धित रहेको श्याम शरणजी जस्तो मान्छेले जब चाहिँ नि यो सबै यो केपी ओलीजीले जे गर्नुभएको छ त्यो डाइरेक्ट अमेरिकीहरूको हस्तक्षेपको रूपमा लिनुभएको छ र त्यसले चीनलाई र भारतलाई अप्ठ्यारो पार्ने लङ रनमा। र भारतको अहिलेको जुन सरकार छ त्यो चाहिँ अमेरिकाको पिठ्ठु भएको र पहिले दक्षिण एसियामा जे गर्थ्यो भारतले नेतृत्व गर्थ्यो अथवा भारतको से हुन्थ्यो, अब त्यो रहेन भनेर उहाँले भन्नुभएको छ। र उहाँले के देख्नुभयो भन्दाखेरि यो जुन क्वाडमा गयो नि इन्डिया क्वाडमा गइसकेपछि र इन्डियामा चाहिँ नि अमेरिकाका परराष्ट्र मन्त्री र चाहिँ नि रक्षा मन्त्री आएर भर्खरै एउटा सम्झौता गरे 3-4वटा। त्यो गइसकेपछि इन्डियाको भूमिका कस्तो भयो भन्दाखेरि इन्डियनहरूको भूमिका कस्तो भयो भन्दाखेरि डाइरेक्ट अमेरिकीहरूको मातहत काम गर्ने। अब त्यो जुन रको चिफ यहाँ आएका थिए त्यसमा मैले सुनेको थिएँ 17,500 करोड रुपियाँको थैली पनि ल्याएर आएका थिए र त्यो थैली प्राप्त गरेपछि केपी ओलीले ऐन्तु नचिन्तु कहीँ नै हेरेर उनीहरूले जे भने त्यसैमा सही गरेर संसद विघटन गर्ने। अब संसद विघटन गर्ने उनीहरूको त्यो देखियो र रञ्जित रेले चाहिँ यो इन्डियाले गरेको भने पनि त्यो कुरालाई चाहिँ नि अब यो मान्न तयार छैनन् भारतकै बुद्धिजीवीहरू। मैले हिजो राति नेपाली मिडियामा चाहिँ नि अशोक मेहताले कुरा गरेको देखेका थिएँ र अब श्याम शरण जस्तो पुरानो घाग एउटा डिप्लोमेटले पनि त्यो कुरालाई चाहिँ नि इन्डियाको भूमिकै केही छैन भन्ने खालको उहाँहरू आउनु हो र यो चीनलाई चाहिँ होच्याउने काम चाहिँ चीनसँगको शत्रुता भारतको लागि फाइदाजनक छैन र नेपालको अस्थिरता भनेको त्यो कालान्तरमा भारतको लागि पनि त्यो घाँडो हुन्छ भन्ने उहाँहरूको विश्लेषण देख्दाखेरि एउटा नेपालमा जुन प्रकारले अमेरिकाले हात हालेको छ, पश्चिमाहरूले हात हालेका छन् र जसको पछाडि केपी ओली लाग्नु भएको छ, उहाँले सबैलाई शत्रु बनाउनु भएको छ। यहाँ चाहिँ एउटा पनि राजनीतिक दल, कुनै प्रतिपक्षीय अरू दलहरू हुन्छ नि, कुनै पनि राजावादीहरूले बरु चाहिँ केपी ओलीले ठिक गर्यो, किनभने गणतन्त्र ल्याउने प्रचण्डको भन्ठानिया छन् उनीहरूले। यथार्थमा प्रचण्डको केही भूमिकै थिएन, होइन? र मान्छेहरूले के भन्छन् भन्दाखेरि त्यो उसलाई होलेरी पछि गिरिजालाई फालेको रिसले पनि गिरिजाले त्यो विदेशीहरूको जुन प्रोजेक्ट जोसुआ 2 को चलखेल थियो, जुन क्रिस्चियनहरूको चलखेल थियो नेपाललाई हिन्दू राजा र हिन्दू राष्ट्रबाट अलग्याउने, त्यो चलखेलमा गिरिजाले ओके गरेको हो, होइन? सोनिया गान्धीहरू र गिरिजाहरूले त्यो चलखेलमा ओके गरेका हुन् भनेर त्यो मान्छेहरूले भन्छन्। र यसले गर्दाखेरि के देखिएको छ भने अहिले ठिक गिरिजा जस्तै यो मान्छे केपी ओली भन्ने मान्छे चाहिँ अहिले के ठाने भने उसले अब यसै प्रधानमन्त्रीबाट मलाई भ्रष्टाचारको पनि आरोप लगाए, राष्ट्रघातको पनि आरोप लगाए,
अब चाहिँदा नचाहिँदा मैले काम गरेँ। अब यो जुन लिपुलेख लिम्पियाधुरा कालापानीको उनले ल्याएको पनि अमेरिकनहरूले लगाएर रहेछ भन्ने कुरो अहिले क्लियर भयो। अमेरिकनले उनलाई हिरो बनाए र उनको हातबाट केही कामहरू गर्न खोजेका थिए। उहाँले पटक पटक के भन्नुहुन्थ्यो भने ल इन्डियनहरूले चाहिँ मेरा विरुद्ध चाहिँ मेरै पार्टीका नेताहरू भड्काउँदैछन् भने अर्थ के रहेछ भने उनी अमेरिकनको प्रचण्ड र माधव नेपाल इन्डियनको भनेर त्यो उनले त्यो अर्थ्याएका रहेछन्। किन भन्दाखेरि त्यो जुन लिपुलेख लिम्पियाधुरा कालापानीपछि इन्डियनहरूले पनि उनलाई हटाउन खोजेका थिए र अमेरिकनले उनलाई चाहिँ उचालेका रहेछन्। तर इन्डियनहरूले चाहिँ चाइनिजले उचाले भनेर भने अब चाइनाको विरोध गर्न उनीहरू सक्ने, अमेरिकाको त सक्दैनन्। किनभने अमेरिकाको ऋण अमेरिकाको छाता मुनि बसेको हुनाले इन्डियाले केही गर्न सक्ने कुरो भएन। अमेरिका अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यो गुप्तचर निकाय रले कति करोड रुपियाँ लिएर 17,000 करोड रुपियाँ लिएर आयो भने आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो काम गरेको भनेर तपाईँले भन्नुभयो। त्यो चाहिँ अमेरिकाले पठाएको पैसा ल्याएको भन्न खोज्नुभयो कि अमेरिकाले त त्यत्रो ठुलो रकम त इन्डियनसँग सधैँ छैन नि। अनि त्यसमै इन्डिया अमेरिकाको खेताला भनेर काम गरिरह हो। खेताला हो, अहिलेको सरकार खेताला हो भनेर मैले होइन श्यामशरणजीले भन्नुभयो। अमेरिकाको खेताला भएर यो काम इन्डियाले नेपालमा यो काम गरिरहेको छ। नेपालमा अस्थिरता उत्पन्न गर्दैछ, आफ्नो केही भूमिका छैन, चीनलाई शत्रु बनाउँदैछ, यो बेकारको कामहरू भइराखेको छ र यो भारतको हित विरुद्ध भइराखेको छ भनेर आए श्यामशरणजी। अब साँच्चै हुन्छ नि त्यही होला जे भनियो होइन, जे भनियो भनेर तपाईँले भनिरहनु भएको छ नि त्यही नै होला या अझ यो भित्र अरू पनि धेरै कुराहरू छ जो दृश्यमा छैन? यो भित्र धेरै कुराहरू छ नि। एमसिसी छ, इन्डो पेसिफिक स्ट्राटेजी छ, अब चाहिँ तपाईँको लडाइँ छ। चाइनिजहरूले वात्तै भनौँ न अहिले चाहिँ तपाईँको 7 प्रदेशमा 7वटा हाइवेहरू बनाइदिए भने इन्टरनेसनल लेभलका 6 लेनका हाइवे बनाइदिए। जस्तो कर्णालीमा महेन्द्र साईले के गरे, अब चाइनिजहरूसँग गएर तपाईँको बिआरआई अन्तर्गत सम्झौता गरे, सर्वे गराए, सडक 1 अरबमा सर्वे भइगयो। अब चाहिँ तपाईँको 60-70 अरबमा चाहिँ सडक बन्ने 2 वर्ष 3 वर्षभित्र भन्ने थियो। त्यो सडक बनेको भए त कर्णाली त कहाँ इन्टरनेसनल जापानको लेभलमा जान्थ्यो। तर त्यो सडक बन्नलाई यो केपी ओली मार्फत त अमेरिकाले रोक्यो त, र केपी ओली अमेरिकन एजेन्ट हो भन्ने कुरो यसले पनि प्रमाणित गर्यो। र श्यामशरणले भनेर मात्रै होइन, हामी कहाँ गरेका उनीहरूले जुन प्रगति जुन गर्न खोजिएको थियो त्यहाँको राज्य सरकारले त्यसलाई बाधा उत्पन्न गर्ने काम कसले गर्यो? के प्रधानमन्त्रीले गर्यो। अहिले चीनको जुन प्रकारको यहाँ दौडधुप चलिरहेछ नि चिनिया टोलीको, त्यो चाहिँ स्वाभाविक छ हेर्दाखेरि ठिक छ राम्रो छ कि यो अत्यन्तै अस्वाभाविक हो? होइन, चाइनिजहरूको चाहिँ प्रष्ट रूपमा के देखियो भन्दाखेरि उनीहरूले एउटा त मित्रतापूर्ण तरिकाले कम्युनिस्ट पार्टी मिलेर जाऊ, साम्राज्यवादीहरूको दलाली नगर भन्नु उनीहरूको स्वाभाविक कुरा हो एउटा मित्रको पार्टीको हैसियतले, होइन? कम्युनिस्ट पार्टी बिग्रिएर दलाल भएर पतन भएर दक्षिणपन्थी बाटोमा गयो भने अर्को कम्युनिस्ट पार्टीले भन्ने चलन संसारभरि छ। अनि दोस्रो कुरा के छ भन्दाखेरि उनीहरूले के टिबेटको चासो र नेपालमा राजनीतिक स्थायित्व भनेका छन् उनीहरूले। राजनीतिक स्थायित्व 2/3 आइसकेपछि तपाईँ हामी सबैले के ठान्यौँ भन्दाखेरि अब विदेशीहरूको इसारामा यहाँ सरकार बन्ने बिगार्ने, होइन? आज एउटा सरकार छ, भोलि अर्को छ, पर्के जस्तो अब यो नहुने भयो। अब त थाई सरकार आयो, अब केही राम्रो काम पनि होला भनेर एक्सपेक्टेसन थियो नि जनताको। त्यो कुरामा त अब त्यो हाम्रो एक्सपेक्टेसनलाई पुरा गर्नुपर्छ है भनेर चाइनिजले भनिदिँदाखेरि त्यो त हाम्रो विरुद्ध भएन नि, नेपालको राष्ट्रिय स्वार्थ विरुद्ध त गयो। पनि यहाँको आन्तरिक राजनीतिमा यहाँ यसो गर उसो गर यसरी अगाडि बढ उसरी अगाडि बढ भनेर एक हिसाबले भन्यो भने 4 दिनसम्म डेरा नै जमाए झैँ गरी बसेर जे गरे नि इन्डियाले त्यही कुरा गर्दाखेरि चाहिँ त्यो एकदमै अस्वाभाविक, होइन? भयङ्कर यो चाहिँ देशको अहितमा हुने र चाइनाले गर्दाखेरि चाहिँ देशको हितमा हुने भन्ने ढङ्गको तपाईँ जस्ता विश्लेषक बुद्धिजीवी वरिष्ठ पत्रकारको यो विश्लेषणलाई के भन्नुहोस् त? होइन, इन्डियनहरूले यहाँ आउँदाखेरि हामीले स्वागत गरेका थियौँ त चन्द्रशेखरहरूलाई। नेपाली जनताले अधिकार दिनु पऱ्यो भनेर इन्डियनले भन्दाखेरि हामीले त्यो गलत भन्यो भनेका थियौँ र? भन्नु पाइन्छ, मित्र राष्ट्र मित्रहरूले भन्न पाउँछन्। यहाँ हाम्रो राष्ट्रिय पार्टीका चाहिँ महाधिवेशन हुँदाखेरि
त्यहाँ आएर उनीहरूले वक्ता मित्रको हैसियतले उनीहरूले आफ्नो धारणा राख्न पाउँछन्, नेपाललाई आर्थिक सहयोग पनि दिन पाउँछन्, नेपालमा दूतावास राख्न पाउँछन्। पाउन केही पनि नपाउने आइसोलेसनमा नेपाल जाने भन्ने होइन नि, चाहिने कुरा त गर्न पाइयो नि। राजनीतिक दल हामीले फुटालेको नेपालको राजनीतिक दल नेपाललाई हामीले अस्थिर बनाएका हौँ भनेर रञ्जित रेले भनेपछि त्यो रिस उठ्ने कुरो भइगएन। तर के चाइनिजहरूले नेपाल राजनीतिक दलहरू मिलेर जाऊ, अन्डरस्ट्यान्डिङ कायम गर, नेपालमा राजनीतिलाई चाहिँ अलिकति त्यो अस्थिर नबनाऊ। अनि तिब्बतको चासो त उनीहरूको आफ्नो आफ्नो कुरा हो। ती कुराहरू गर्दाखेरि कहाँनिर हस्तक्षेप भयो? त्यो हस्तक्षेप भनेर त हस्तक्षेप जेमा पनि उनीहरूले बोल्दा साथै हस्तक्षेप हुन्छ। इन्डियनहरूले कतिपय कुरा हाम्रो बारेमा डे टु डे गरिराखेका हुन्छ। मित्रको हैसियतले उनीहरूलाई बोल्ने अधिकार छ होइन। उनीहरूले यहाँ कतिपय कुराहरू गर्दाखेरि हामीले सधैँ हस्तक्षेप भन्दैनौँ, तर हस्तक्षेप गर्दाखेरि मात्रै हस्तक्षेप भन्छौँ हामी। त्यसो भए अहिले चीनको जो प्रतिनिधि मण्डल जुन एउटा टोली आएर यहाँ नेताहरूसँग भेट्यो, जे कुरा गर्यो, त्यो ठिकै हो होइन? त्यो गर्न मिल्छ, एउटा भाइचारा पार्टी ठिक छ। अब जस्तो तपाईँले मिल्छ भनेर भन्नुभयो, चीनको टोली आयो, हिजो के कुरा गर्यो, अस्ति के कुरा गर्यो होइन, भोलि भारतको टोली आउला, के भन्ला यहाँको राजनीतिका विषयमा, पर्सि अमेरिकाको आउला होइन, उता रसियाको आउला, मान्नु उता रुसको, यता पाकिस्तानको, सबै देशबाट आएर यहाँको राजनीति के भयो कसो भयो भनेर भन्न थाल्यो भने पनि ताली बजाएर बस्ने। अब ताली बजाउनुपर्छ, भन्न मिल्छ मित्र राष्ट्र। तपाईँले एउटा कुरो बुझ्नुपर्छ कि हामीले यहाँ विजय चौथाइवाले आयो, यो आउनै हुँदैन भनेको छौँ। तपाईँले विरोध गर्नुभएको छ, कालो झन्डा लिएर जानुभएको छ तपाईँ। तपाईँको त्यो चाहिँ गुप्तचरै आयो, भारतका सेनानायकै आयो। उनीहरूले नेपाल विरुद्ध जुन बकवास गरेका थिए त्यसको मात्रै हामीले विरोध गऱ्यौँ। त्यो सेनानायक आउनै हुँदैन भनेर हामी ढुङ्गा हान्न त गएनौँ नि। आइरहेका छन्, इन्डियाका पनि आइरहेका छन्, नेपालका आइरहेका छन्, अमेरिकाका आइरहेका छन्, सेनाले संयुक्त अभ्यास गरिरहेको छ। त्यो सबै कुराहरू भइरहेको छ। एउटा नेपाल भनेको एउटा ग्लोबल भिलेजभित्र छ अहिले नेपाल। हामीले कसैले संवादै गर्नुहुन्न, कुरै गर्नुहुन्न भन्ने होइन, उनीहरूको इन्टेन्सनलाई हेर्ने हो। उनीहरूको इन्टेन्सन नेपाललाई बिगार्ने छ कि बनाउने छ? नेपालमा यहाँ चाहिँ नि 7 प्रदेशमा चाहिँ नि हाइवे बनाइदिन्छु भनेर भन्यो भने त्यो ठिक छ नि, तर लोनको नाममा अहिले जस्तो ओल्ड ब्याङ्कहरूले दिइराखेको छ नि, लोनको नाममा उनीहरूकै एउटा चाहिँ एडभाइजर आउँछ, सारा पैसा लिएर जान्छ। नेपालीहरूको टाउकामा चाहिँ 60,000 ऋण, जन्मिनु पाएको छैन बच्चाको टाउकामा 60,000 सित्तैमा दियो भने लतारौँ भन्ने हो। त्यसो भए त्यसैले गर्दाखेरि मैले भनेको छु कि जति पनि दात्री संस्थाहरू छन्, अन्तर्राष्ट्रिय दात्री संस्था, तिमीहरूको ऋण चाहिँदैन। तिमीहरू खबरदार, नेपाललाई यस्तो भ्रष्ट पतित जनविरोधी सरकार, अमेरिकाको चाहिँ राजनीतिमा दलाली गर्यो भन्दैमा त्यस्तो सरकारलाई ऋणमाथि ऋण दिएर यो चाहिँ नेपाललाई बिगार्ने काम चाहिँ दात्री संस्था जस्तो चीनले तपाईँले भने जस्तो जो हाइवेको कुरा गर्नुभयो 7 प्रदेशमा होइन, ठुल्ठुलो हाइवे, त्यसले त्यस्ता मैले बनाइदिन्छु भनेर उसले भन्यो भनेदेखि सबै स्वीकार्ने? किन नस्वीकार्ने? हाइवे बनाउनलाई नस्वीकार्ने? त्यहाँभित्र अरू केही स्वार्थ होला नि त उसको, त्यतातिर ध्यान नदिने? अरू स्वार्थ लिनका लागि तपाईँ बाटो बनाउँदाखेरि स्वार्थ आउँछ। उसका त चाइनाले चाह्यो भने त उसका हजारौँ गुप्तचरहरू यहाँ हुन सक्छन् नि। बिना स्वार्थ, सुन्नु न, बिना स्वार्थ चीनले होस्, अमेरिकाले होस् या भारतले भनौँ न, कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले नेपालमा किन लगानी गर्छ भन्नुहोस् त? ल गजब तपाईँ कुरा गर्नुहुन्छ। उनीहरूको स्वार्थ हुँदैन नेपालमा सडक बन्यो भने? नेपाल गरिब रह्यो, नेपाल रोगी रह्यो, चाइनिजहरू निरोगी एकदम महान भए, एकदम धेरै विकसित गरे, त्यो यताको रोग त्यहाँ सर्छै सर्दैन। त्यो नेपाल निरोगी हुनु भने चीन निरोगी हुनु हो, नेपाल निरोगी भने इन्डिया निरोगी हुनु हो। तपाईँको बुझाइ सत्नियतका साथ चीनले काम गर्छ भन्ने नै हो तपाईँको? होइन, चीनले मात्रै होइन, इन्डियाले पनि हाम्रो विकासको लागि काम गर्छ भने हामीले कहिल्यै शङ्का गर्दैनौँ। अमेरिकाले गर्छ भने पनि शङ्का गर्दैनौँ। तर 4 करोडमा बन्ने एउटा तपाईँको चाहिँ नि एउटा भनौँ न एउटा विद्युत लाइन 1 किलोमिटरको 4 करोड पर्ला रे विद्युत प्राधिकरणले बनाउँदा। 20 करोडमा उनीहरूले बनाउने, नेपालीको टाउकोमा तपाईँको ऋण अथवा नेपालीलाई दान, नेपालीको टाउकोमा थोपर्ने कामको जुन त्यो छ नि MCC, त्यसको विरोध गरे हौँ।
दोस्रो एमसिसीको हामीले कहाँ गएर विरोध गऱ्यौँ भन्दाखेरि जब हेर्नुहोस् त दक्षिण अमेरिकाका अर्जेन्टिना, पेरू, पाराग्वे ती सारा देशहरूलाई त्यो उनीहरूले एमसिसी अन्तर्गत आर्थिक रूपमा टास पल्टाएर छोडे। हो त्यस्तो चाहिँ नि हामीलाई विकास चाहिएन भन्ने चाहिँ हामीले हो। तर अमेरिका जस्तो मित्र, अमेरिका नेपालको लागि अत्यन्त महत्त्वपूर्ण मित्र हो। किन भन्दाखेरि हामीले अमेरिका नै त्यो देश हो जसले नेपाललाई संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिँदाखेरि अहम भूमिका खेलेको छ। नेपालले अमेरिका र नेपालको बहुतै राम्रो सम्पर्क छ। नेपालीहरू कयौँ अमेरिका गएर एकदम तपाईँको चाहिँ विद्वान भएका छन्, धेरै कुरा जान्ने भएका छन्, पर्फेक्ट भएका छन् र नेपालीहरूलाई धेरै कुरामा अमेरिकनहरूले गुण लगाएको छ। तर ती तमाम कुराहरूका बावजुद पनि अमेरिकाले कुनै कुरामा विकासको नाममा नेपालमा विनाश मचाउने अथवा नेपालको सुरक्षासँग खेल्ने अथवा नेपालका छरछिमेकसँग नेपाललाई चाहिँ तपाईँको चाहिँ नि भिडाउने किसिमको कामहरू गर्छ भने त्यो मित्र राष्ट्रले त्यस्तो गर्नुहुन्न भनेर हामीले भन्न हुन्छ कि हुँदैन? चिनले चाहिँ त्यो विकासका नाममा तिर त्यस्ता कामहरू गर्दैन भन्ने नै ठम्याइ तपाईँको? अहिलेसम्म कहीँ संसारमा गरेकै छैन। उसलाई आँखा चिम्लिएर उसका कदमलाई हुन्छ नि उसले दिन खोजेका कुराहरू जे हुन्छ त्यसलाई आँखा चिम्लेर ग्रहण गर्दा हुन्छ? त्यसो भए होइन, त्यस्तो आँखा चिम्लेर ग्रहण किन गर्छौँ र हामीले पनि त आँखा सबै हेरेर गर्छौँ नि। चाइनिज प्रोजेक्टहरूमा अहिले कतिपय प्राइभेट कम्पनीहरू आइरहेका छन् र बदमासी गरिरहेका छन् कि नेपाली पत्रकार चुप लागेका छन् र नेपाल सरकारले कतिपय ठाउँमा चिनलाई ठेक्का दियो, फेरि तोडेको पनि त छ नि। किन तोडेको छ भन्दा बदमासी गर्यो भने चाइनिजहरू भन्दैमा हामी चाहिँ सधैँ आँखा चिम्लिन्छौँ? त्यस्तो हुनै सक्दैन नि। त्यो त चाइनिजहरूले पनि इमान्दारितापूर्वक काम गरेका छन् कि छैनन् त्यो त हामी हेर्छौँ नि। अहिले चिनिया टोलीले जस्तो प्रधानमन्त्रीसँग भेट्यो, राष्ट्रपतिसँग भेट्यो, नेपाली काङ्ग्रेसका सभापतिसँग भेट्यो, अरू पूर्व प्रधानमन्त्रीहरूसँग भेट्यो, त्यो भेटघाटका क्रममा जस्तो द्विपक्षीय हितका विषयमा, यहाँको स्थिरताका विषयमा मात्रै कुराकानी भयो होला भन्ने यहाँको बुझाइ छ या कुनै निर्देशनात्मक हुन्छ नि प्रकारका केही कुराहरू पनि आयो होला? होइन, एउटा असल मित्रले एउटा मित्रको घर भत्किन लागेको छ भने तिम्रो घर भत्किन लागेको छ भन्दाखेरि त्यसलाई कसरी लिने? त्यसलाई निर्देशन दियो भन्ने कि हाम्रो भुइँचालो जान लागेको छ, कोही अब ज्योतिषले भन्यो भुइँचालो जाँदैछ भनेपछि हामीले त्यसलाई कसरी ग्रहण गर्ने? त्यस्तै गरेर एउटा मित्र शक्तिले तपाईँहरू उसको पनि चासोको विषय हुन्छ जब यो रिजनल एउटा चाहिँ खेलको कुरा आउँछ नि, रिजनल लेभलमा जान्छ नि। साउथ एसियामा तपाईँको साउथ एसियामा पर्छ चिन र नेपाल, भारत भनेका। अब भारतले चाहिँ नि अमेरिकनहरूसँग सरेन्डर गर्यो अथवा युरोपियन युनियनसँग सरेन्डर गर्यो भन्दैमा नेपाल चिनले गर्नुपर्छ भन्ने छैन। र त्यसमा चाइना भनेको एउटा चाहिँ नि स्वतन्त्र स्वाधीन प्रकारको अर्थतन्त्र भएको देश हो, होइन त? उसको धेरै ठुलो, उसको राजनीति पनि धेरै नै स्वतन्त्र छ। उसले धेरै कुराहरूको निर्णय गर्न सक्छ। थर्ड वर्ल्डका कतिपय कन्ट्रीहरूलाई तपाईँको हिजो जस्तो सोभियत सङ्घले जसरी सहयोग गर्थ्यो अहिले त्यसको सट्टा चिनले गरिरहेको छ। थर्ड वर्ल्ड कन्ट्रीमा बिना स्वार्थ। तपाईँको अरू के छन्? साम्राज्यवादीहरूको बिना स्वार्थ हुँदैन। हिजोका खैरे उपनिवेशवादीहरूकै चरणमा अहिले चाहिँ साम्राज्यवादी चलखेलहरू भइरहेका छन्। अब यसरी कुराकानी गरौँ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो प्रकारको चासो र दौडधुपपछि नेपालको राजनीति कसरी अगाडि बढ्ने अनुमान गर्नुभएको छ? नेपालको राजनीति बहुतै राम्रो भइराखेको छ। ध्रुवीकरण भयो, अमेरिकनहरूको पिट्ठु भएर यहाँ चाहिँ सारा नेपाललाई चाहिँ नेपालमा हलो हाल्ने काम चाहिँ केपी ओलीको गुटले गर्यो। तर कम्युनिस्ट पार्टीले आफूलाई बचायो, होइन? सारा कम्युनिस्टहरू चाहिँ तपाईँको यस्तो नचाहिने कामहरू गर्नुहुन्न भनेर खडा भए। केपी ओलीका भ्रष्ट चरित्रलाई भण्डाफोर गरे र उनीहरूले मात्रै गरेनन्, काङ्ग्रेसले गर्यो, मधेसी पार्टीहरूले गरे, समाजवादी दलले गर्यो, सबै अहिले सडकमा आएका छन्। अहिले कस्तो भइरहेको छ भन्दाखेरि ठ्याक्कै चाहिँ 62-63मा ज्ञानेन्द्र शाहको विरुद्ध जस्तो वातावरण थियो नि, अहिले केपी ओली त्योभन्दा पनि तल। ज्ञानेन्द्र शाहसँग त कमसेकम पृथ्वीनारायण शाहको छोरो हो भन्ने त नाति हो भन्ने त थियो नि। केपी ओलीको त त्यो छैन।
केपी ओली त चाहिँ नि तपाईँ कस्तो मान्छे हो त भन्दाखेरि उसले आफूले हर तरहले बर्बाद गरे। मलाई त दुःख छ, मेरो साथी एउटा चाहिँ नि पूर्णतया सैद्धान्तिक रूपमा र चाहिँ तपाईँको चाहिँ उनको व्यक्तिगत रूपमा उनी टाठ पल्टे। उनले पहिले वडा अध्यक्षहरूका लोग्ने स्वास्नीसहित उनी चाहिँ होली वाइन खान गए। उनले नै तपाईँको इन्डियालाई 30 वर्षका लागि हामी सारा जहिले पनि सडकमा के गर्थ्यौँ भन्दाखेरि राजासहितले नेपाल ठगिने छैन अब भने थियो, कोशी र गण्डकी जस्तो। अप्पर कर्णालीमा सुशील कोइरालाले, अब अरुणमा यो केपी ओलीले चाहिँ भारतीय विस्तारवादीहरूलाई हाम्रो नदी बुझाए। यो मान्छे त्यति बेला कम्प्लिट पतन भयो, राष्ट्रघाती मान्छे हो भन्ने प्रमाणित भयो। अहिले फेरि चाहिँ तपाईँको हामीले लिपिलेस लिपिया धुरा कालापानीको लागि पनि केही यसले गरिरहेको छ भनेको त यो सब अमेरिकाले हिरो बनाइदिने अनि चाहिँ आफ्नो काम गराउनलाई गरे रहेछ भन्ने कुरो अहिले थाहा भयो। उसले त अब त्यो कालापानीको किताबै पनि चाहिँ त प्रकाशित हुन दिएन। त्यो चिन्ह जुन छ नि त्यो राष्ट्रिय निशान, त्यसमा चुचो भएको पनि काटेर फालिदियो र फेरि इन्डियासँग 180 डिग्री सरेन्डर गर्यो केपी ओलीले। र केपी ओली चाहिँ अहिले यसरी तपाईँको चाहिँ समाप्त भयो कि ऊ चाहिँ संविधान पनि नमान्ने, ऊ चाहिँ नियम कानुन पनि नमान्ने, ऊ चाहिँ कोही चाहिँ पार्टीको अनुशासन पनि नमान्ने, कुनै पनि नैतिकता भन्ने कुरो पनि केही नहुने, उनको चाहिँ नि चरित्र कस्तो देखियो भन्दाखेरि उसले अमेरिकाको आदेशमा जे पनि गर्ने त्यस्तो देखियो। र साम्राज्यवादीहरूको एउटा कम्युनिस्ट साम्राज्यवादीहरूको पिठ्ठु भयो भने त्योभन्दा सडेको गलेको खत्म भएको चिज अरू के हुनसक्छ? अब ओलीको विकल्प चाहिँ को हुन सक्ला, के हुन सक्ला, के देख्नु भएको छ? ओलीको विकल्प छन्। 101 योग्य नेताहरू छन्। कम्युनिस्ट पार्टीभित्र कति नेताहरू छन्, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र कति योग्य नेताहरू छन्, तपाईँको अरू पार्टीहरूमा 101 विद्वानहरू छन्, बुद्धिजीवीहरू छन्। केपी ओलीभन्दा धेरै राम्रो काम गर्न सक्ने क्षमता भएका छन्। केपी ओली त एकदमै बुद्धि पढेको पनि 8 क्लास, व्यवहार 4 क्लासको देखायो र त्यसपछि गएर उसको त तपाईँको हेर्ने हो भने त साह्रै दुःख लाग्दो, साह्रै नै तपाईँको चाहिँ नि तल्लो स्तरको काम गरेका छन्। उनले संविधानलाई पनि भाँडेका छन्, ऐन कानुन पनि भाँडेका छन्। हर तरहले एकचोटि पनि उनले चाहिँ कुनै गतिलो काम गरेनन्। अब उनले फेरि नारा दिने के छ भने समृद्धिको नारा दिने, तर एउटा पनि समृद्धिको काम गरेका छैनन्। तपाईँको फेरि कुनै एउटा गतिलो व्यापारी छ, मै प्रधानमन्त्री भएको मैले के गर्थेँ भने अलिक गतिला हुनार व्यापारीसँग सम्बन्ध गरिन्थ्यो नि। उनले त कस्तो ल्यायो भन्दाखेरि कहाँ कुनामा त्यो बसेको एउटा चाहिँ यति होल्डिङ्सलाई ल्याए र सारा भयभरको नेसनल पार्कको जग्गा जति त्यो यति होल्डिङ्सलाई। अब अर्को हेर्नुहोस् त त्यो ओम्नी भन्ने कहाँको एउटा थुत्रा कम्प्युटर राखेर दोकान खोलेर बसे एउटा सानो तुलहरी भन्ने मान्छेलाई उनले सारा अरबौँ रुपियाँ जम्मा गरेर त्यसको हातमा राखेर आफूले खाए। अनि त्यसपछि गएर अलिअलि उसलाई चखाए होलान्। त्यो हेर्नुहोस् त नेपाली जनतालाई ठगेको कोभिडको नाममा, कोभिडको औषधि ल्याउने नाममा चाइना सरकारले क्वालिफाई नगरेको 3rd क्लास कम्पनीहरूबाट सबभन्दा रद्दी औषधि सबभन्दा महँगोमा, सबभन्दा रद्दी मेसिनहरू पिसिआरका कस्तो नचाहिने त तल्लो स्तरको काम गरेको। केपी ओली त कुनै मान्छे होइन भन्ने मैले त त्यस्तो विश्लेषण गरेको छु मेरो विश्लेषणमा। त्यस्तो नचाहिने कामहरू गर्ने। अब तपाईँ हेर्नुहोस् त अहिले G2G भनेर त्यो कस्ता कस्ता नेसनल आइडीको नाममा यस्ता कतिपय कामहरू तपाईँको यही तपाईँको यो छ नि, यो चाहिँ नि रामेश्वर थापा छ नि, त्यो क्याप्टेन रामेश्वर थापा भन्ने त्यो एउटा रसामा गएर नक्कली सर्टिफिकेट ल्याएर आएको क्याप्टेन, त्यो चाहिँ के हो? त्यो कता अदालतको खडदार बैदार भएर त्यो लेखनदास भएर त्यो भ्रष्टाचार गरेर हिँडेको त्यो मान्छे, अलि कोही गतिलो मान्छे, कुनै पत्रकारिता पढेको जानेको पत्रकारिताको मर्यादा भएको मान्छेलाई पैसा दिएर तपाईँको पत्रिका चलाउन लगाउनु नि। त्यो अन्नपूर्ण हेर्नुहोस् त हालत के छ। अब एकैछिन जस्तो मैले अघि सोधिरहेको थिएँ यहाँसँग कि केपी शर्मा ओलीको विकल्पका विषयमा कुरा गरिरहेको थिएँ। तपाईँले भन्नुभयो 101 छन् नि भनेर भन्नुभयो। तपाईँले देखेको चाहिँ, तपाईँको विश्लेषण चाहिँ अब केपी ओलीको ठाउँलाई तत्काल रिप्लेस गर्न सक्ने को हुन सक्छ?
होइन श्याम शरणजीले चाहिँ के लेख्नु भएछ भने चाइनिजहरू संसद पुनर्स्थापना गराउने, पार्टी पनि मिलाउने, केपी ओलीलाई हटाउने, त्यहाँ अलिकति स्वतन्त्र, अलिकति चाहिँ तपाईँको योग्य र अलि इमान्दार टाइपको व्यक्ति खोज्ने भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँले लेख्नु भएछ। त्यस्तो चाइनिजहरूले खोजिरहेका छन् भनेर उहाँको आर्टिकलमा लेखेपछि अब तपाईँको रडाको मसीको त्यस्तो मान्छे को होला भनेर हिजो अस्तिबाट यहाँ काठमाडौँका बुद्धिजीवीहरूको लागि त्यो पनि चासोको विषय भएको छ। कतिले त मलाई पनि शुभकामना दिए, तर म त अब त्यो यो सिस्टमभित्रै छैन, यो संविधानै मैले मानेको छैन, यो क्रिस्चियनहरूको जडौरी संविधान भनेर मैले यसलाई बाइकट गरेका मान्छे हुँ। त्यसैले मेरो त अब सारा साम्राज्यवादी अमेरिकाको म विरोध गर्छु, यस्तो नचाहिने काम गर्यो, केपी ओलीलाई गलत बाटोमा चाहिँ डोर्यायो भनेर आफ्नो स्वार्थका लागि भनेर म विरोध गरिरहेको छु भने अमेरिकनले ओके नगरिकन, चाइनिजले ओके नगरिकन, इन्डियनले ओके नगरिकन कोही त प्राइम मिनिस्टर हुँदैन नि। र तर तपाईँको चाहिँ के छ भन्दाखेरि प्राइम मिनिस्टरको कुनै खाँचो छैन, यहाँ हामीसँग कुनै खाँचो छैन। केपी शर्मा ओलीभन्दा प्रचण्ड माधव कुमार नेपाल अब्बल हुन सक्छन्? होइन, उनीहरूले आफ्नो समयमा धेरै राम्रो काम गर्न नसके पनि केपी ओली जस्तो साह्रै पत्रु चाहिँ होइन प्रचण्ड र माधव नेपाल। शेरबहादुरजीले अलिकति अब केही भनौँ न परिस्थिति नै त्यस्तै थियो। अब सांसदहरू किनमेल गर्नुपर्ने अवस्थामा सरकार बचाउनलाई उहाँले केही तलमाथि गर्नुभएको थियो। उहाँ पनि वेटिङ प्राइम मिनिस्टरै हो। आखिर सरकारको अपोजिसनको लिडर त शेरबहादुर हो नि, वेटिङ प्राइम मिनिस्टर। त्यस्ता कच्छन् हामीसँग नेताहरू, तिनीहरूले वातावरण पायो भने सायद माधव नेपालको जस्तो साह्रै पत्रु काम के अरे उसको जस्तो यो केपी ओलीको जस्तो साह्रै पत्रु काम गर्छन् भन्ने लाग्दैन मलाई। अहिलेको समकालीन राजनीतिमा जो रहेका माथिल्लो तहका नेताहरूमा ओलीभन्दा प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरू नै ठिक भन्ने तपाईँको बुझाइ? होइन, 101 नेताहरू छन्। प्रचण्ड, माधव नेपाल र ओली मात्रै होइन, अरू पनि धेरै नेताहरू छन्, धेरै योग्य मान्छेहरू छन्। सांसदहरूमध्येका कतिपय मान्छेहरू एकदमै चाहिँ तपाईँको चाहिँ नि ब्रिलियन्ट मान्छेहरू पनि छन्, त्यस्तो छैन। नभए पनि चाहिँ तपाईँको उनीहरू नै हुनुपर्छ भन्ने पनि छैन, बाहिरबाट चाहिँ तपाईँको कोही व्यक्ति पनि आउन सक्छ। तपाईँले त्यो सम्भावना कतिको देख्नु भएको छ? जस्तो जसरी योभन्दा अगाडि संविधान सभा जो विघटन भइसकेपछिको अवस्थामा जसरी यो राजनीतिक घेराभन्दा बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाइयो, भनौँ न मन्त्री परिषदको अध्यक्ष बनाइयो, त्यही तवरले होइन, त्यो इन्डियनहरूको चलखेल, मुलुक अगाडि बढ्ला कि नबढ्ला? होइन, त्यो इन्डियनको चलखेल थियो। खिलराज रेग्मीले योगी नरहरीलाई तपाईँको टिस्टा काङ्गडाको मुद्दामा सुगौली सन्धिमा जुन जमिन छ नि नेपालको, त्यो विषयको मुद्दामा योगी नरहरीलाई उहाँको व्यक्तिगत सरोकार नभएको भनेर मुद्दा हराएको थियो। र त्यो हराउने बेलामा इन्डियनहरूले त्यति बेला तँलाई प्राइम मिनिस्टर बनाइदिन्छौँ भने रहेछन्। त्यसको लागि उनीहरूले ठाउँ खोजेर उसलाई ल्याएको हो। त्यति बेला त तपाईँको बाबुराम भट्टराईले प्रधानमन्त्री थिए र उनले सहजै चुनाव गराउन सक्थे नि। बाबुराम भट्टराई जस्तो ब्रिलियन्ट मान्छेले तपाईँ चुनाव गराउन सक्दैन थियो। देशको प्रधानमन्त्री हुँदाखेरि उसले अरूको भन्दा त धेरै इफेक्टिभ काम पनि गरे नि। र त्यति बेला उसलाई हटाउनु पर्ने के खाँचो थियो? त्यसैले गर्दाखेरि यो चाहिँ हटाउने इन्डियनहरूले हटाएको र सुगौली सन्धिको मुद्दा। बाबुराम भट्टराईलाई इन्डियनहरूले हटाएको प्रधानमन्त्रीबाट होइन? बाबुराम भट्टराई त अब इन्डियनको भनेको मान्ने भयो, उनीहरूले बनाए, उनीहरूले तपाईँ हट्नुहोस् भने हटिगयो नि। तर खिलराजलाई इन्डियनले बनाएको। अब कसले बनायो, के गर्यो, होइन त्यो मैले तपाईँले एउटा पाटो जस्तो एकैछिन अब चाहिँ यो राजनीतिक वृत्तभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री भएर अहिलेको परिस्थितिलाई त्यो एउटा निकास दिन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले त्यस्तो कुनै मान्छे छैन। अहिले त्यो चाहिँ अब प्रधानमन्त्री कोही भयो हुँदाखेरि, भनौँ न प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली पछाडि प्रधानमन्त्री जो हुन्छ ऊ राजनीतिक वृत्तकै मान्छे हुन्छ? होइन, त्यो चाहिँ त त्यति बेलाको परिस्थितिले निर्णय गर्ने हो। यी राजनीतिक दलहरू मिलेर गएर उनीहरूले एउटा आफूभित्रैबाट एउटा मान्छे छानेर अब अगाडि बढ्यो भने तपाईँको त्यहाँबाट आउँछ।
होइन भने यिनीहरू राजनीतिक व्यक्तिहरूले जस्तो भनौँ न संसद पुनर्स्थापना भएन, केपी ओली नै प्रधानमन्त्री रह्यो भने जनविद्रोह त हुन्छ, त्यति बेला जनताबाट आउँछ नेता। चुनाव हुँदैन? चुनावको त सम्भावनै छैन नि, वैशाखमा चुनाव हुँदैन, सम्भवै छैन। केपी ओलीले चाहिँ नि ऊ चाहिँ नि इमर्जेन्सी लागू गर्ने जस्तो वातावरण बनिराखेको छ र सबैले त्यो त केपी ओलीले गर्ने नै होइन, त्यो त अब अमेरिकनले गर्ने भनेपछि त सेना अमेरिकनहरूको कमान्डमा छ। यसलाई त युएनको सेना भन्छन् नेपाली सेनालाई। अब तपाईँको ज्ञानेन्द्र शाहलाई हटाउने बेलामा पनि सेनाले नै गद्दारी गरेको थियो र पहिले त सेनालाई क्याप्चर गरे हो नि अमेरिकनहरूले। भनेपछि निर्वाचनको सम्भावना तपाईँ देख्नुहुन्न? निर्वाचन त उनीहरूले गराउँदैन, हुँदैन। अब हुँदैन। ओलीलाई सकेसम्म लाद्न अमेरिकनहरू सफल भएर यहाँ एमसिसी जस्ता ल्याएर त्यो सबै नेपालको चाहिँ नि तपाईँको युरेनियम सबै क्याप्चर गर्ने, चाइनालाई फोड्ने, इन्डियालाई तोड्ने, यो सारा कामहरू चाहिँ अमेरिकनहरूको खेलमा पर्छ। त्यसको लागि केपी ओली उनीहरूले असल पात्रको रूपमा लिएका छन्, तर धेरै लामो समय कसैलाई राख्दैन। अब अहिले त संसद छैन होइन, त्यो एमसिसीकै अध्यादेशबाट अब अगाडि बढ्छ? होइन, काम त भइराखेको छ त। अब तपाईँको युवराज खतिवडाले बजेट हालिदिएको छ। तपाईँको यति होटेलमा त्यो के छ नि, त्यो याकेन यति, त्यहाँ उसको कार्यालय चलिराखेको छ। नेपाल सरकारले धडाधड पैसा खर्च गरिराखेको छ। त्यो कसले रोकिएको छ र? ऊ त उसको त काम भइरहेछ। त्यसैले त उसले चाहिँ केपी ओलीलाई यस्तो नचाहिने काम हो, संविधानमै नभएको। उही संविधान ल्याउने पनि त्यही अमेरिका हो, संविधान फाल्ने पनि अमेरिका भयो। अमेरिकालाई जस्तो यहाँको यो राजनीतिमा त्यति टाढाको देशलाई यहाँको राजनीतिमा यसरी खेलेर हुन्छ कि? कस्तो टाढाको देश भन्नुहुन्छ? प्रोजेक्ट टु कसको हो तपाईँलाई थाहा छैन? यहाँ कन्भर्जन वार कसले चलाइराखेको छ? यहाँ वीरेन्द्रको वंश विनाश अमेरिकी सेनाले आएर गरे होइन? सबलाई थाहा छैन। अमेरिकी पत्रकारले लेखेको छ, वाइन एमर्सनले क्याराकास र काठमाडौँलाई जोडेर राखेको छ उसले। तपाईँको त्यसै छ, त्यो त उनीहरूले गरेको हो नि। अहिले केपी ओली यति बलियो मयौँ भनेर चाहिँ यहाँ गर्ने फुर्ती के हो? त्यो केपी ओलीको आफू मर्न लागेको छ, दुईटै किडनी छैन, तर ऊ चाहिँ फुर्ती गरेको छ। किन भन्दाखेरि अमेरिकाले तपाईँले भने जस्तो सुन्नु न, तपाईँले भने जस्तो अमेरिकाले यहाँको राजनीतिमा चलखेल गरेर हुन्छ के र के गर्न खोजिरहेछ त अमेरिकाले? गजब लाग्छ बा। तपाईँले यत्रो बेरसम्म मैले भने टिबेट उसको इन्ट्रेस्टमा छ, चाइनालाई तोड्ने उसको इन्ट्रेस्ट छ, इन्डियालाई तोड्ने उसको इन्ट्रेस्ट छ भनेर त उसले भनिसक्यो। श्यामशरण जस्तो चाहिँ नि घाग एउटा चाहिँ तपाईँको चाहिँ नि उसले भन्यो, एउटा डिप्लोमेटले। अब अर्कोतिर चाहिँ तपाईँको कसले? अरूले त्यसमै यहाँ रहेर यहाँ खेलेर अमेरिकाले यहाँबाट चीनतिर हान्न खोजिरह्यो होइन? चीन भने त सेकेन्डरी कुरो हो नि, तपाईँले बुझ्नुपर्छ क्या। तपाईँले एउटा कुरो बुझ्नुपर्छ। तपाईँ एउटा एकदम विशिष्ट खालको विद्वान पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन फुकुयामा र हटिङटनले के लेखेका छ? आजको वर्ल्ड कन्फ्लिक्ट केमा छ भन्दा त्यो कन्फ्लिक्ट छ सभ्यता। सभ्यता भनेको मानव सभ्यतामा सबभन्दा जगतमा जेठो सभ्यता नेपाली सभ्यता, हिन्दू सभ्यता भनेर योगिनाथहरूले भन्नुभएको छ। त्यसैको विरुद्ध उनीहरूले अरबौँ डलर खर्च गरेर यहाँ नेता किनेर सबलाई किनेर उनीहरूले चाहिँ तपाईँको के गरेका छन्? उनीहरूले यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्ष बनाएनन्। त्यो एजेन्डा थियो माओवादीहरूको एउटा कुनामा थियो, अरू कुनै पार्टीको एजेन्डा थिएन। दिल्लीमा 12 बुधे हुँदा त्यो थिएन, देख्नुभयो? अनि राजा हटाउने एजेन्डा थिएन नि। वैशाख 11 गतिको सहमति कहाँ गयो? यो सबै अमेरिकाले गरेको हो र क्रिस्चियनहरूले गरेका हुन्। र लडाइँ छ तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ कन्फ्लिक्ट अफ सिभिलाइजेसन, सभ्यताको लडाइँमा अहिले उनीहरू लागेका छन् र उनीहरूले नेपाललाई विश्वको सबभन्दा जेठो सभ्यता भएको मुलुक, यसलाई ध्वंस नगरिकन एसियालाई तोड्न सक्दैन भन्ने कुरो उनीहरूको धारणा छ। र यो आजको प्लान होइन, उहाँ 1834देखि लर्ड मकाउलेदेखिको प्लान हो र यो प्लानमा चाहिँ वेस्टर्न पावरहरू सारा लागेका छन् र त्यसमा उनीहरूले सबभन्दा पहिले टार्गेट नेपाललाई बनाएका हुन्। तर नेपालमा छिर्न नसकेपछि इन्डिया र चाइनाका कारणले उनीहरू चाहिँ तपाईँको कहाँ गए त? बेबिलोनको सभ्यतालाई ध्वंस गर्ने इराक पुगे। त्यसैले तपाईँले यो कुरा बुझ्नुहोस् न, उनीहरू किन आइरहेका छन्? अब कसरी अगाडि बढ्छन् उनीहरू? के गर्दै जान्छन्? उनीहरू एमसिसी ल्याउँछन्, अर्को के सुरक्षा ल्याउँछन्, त्यसरी तपाईँको यहाँको चाहिँ तपाईँको जति पनि नेचुरल रिसोर्स छ त्यसलाई क्याप्चर गर्छन्, नेपाललाई ब्याङ्कमा डुबाउँछन्। जस्तो गरेको छ नि एमसिसीले जुन
ल्याटिन अमेरिकन कन्ट्रीमा जे गरेको छ तपाईँ हेर्नुहोस् त वेबसाइटमा गुगलमा हान्नुहोस् न। अर्जेन्टिनामा के गर्यो, अर्कोमा के गर्यो, अर्कोमा के गर्यो, कुन कुन कन्ट्रीलाई बर्बाद गर्यो उनीहरूले होइन। त्यो पल सिङ्गर भन्ने त्यो व्यापारीको पैसा हो, त्यो यसको पार्टनर हो, त्यो यस के अरे ट्रम्पको पार्टनर हो त्यो पल सिङ्गर। पहिले त्यो कसको पार्टनर थियो? बुसको पार्टनर थियो। त्यसले सारा संसारभरि ध्वस्त पारेर बसेको छ। त्यही ध्वस्त पार्ने, पैसा पनि कमाउने, तपाईँको यहाँको नेचुरल रिसोर्स पनि कब्जा गर्ने, यहाँको सभ्यता संस्कृतिलाई तहस नहस पार्ने, त्यसपछि छरछिमेकलाई। अब हामी कुराकानीको अन्त्यतिर छौँ। जस्तो चिनिया टोलीले जो नेताहरूसँग भेटघाट गर्यो, त्यो भेटघाटका क्रममा अब डाइरेक्ट त उनीहरूले भनेनन् होला या भने के गरे त्यो ती नेताहरूलाई नै थाहा होला। यदि तिमीहरू मिल्दैनौ भनेदेखि अब हामी राज संस्थालाई सपोर्ट गर्छौँ भन्ने ढङ्गले उनीहरू प्रस्तुत भएको अनुमान केहीले गरेका छन्। त्यस्तो हुनसक्छ चिनको रणनीति? त्यस्तो चाहिँ तपाईँको राज संस्थालाई समर्थन त गरेका थियो उनीहरूले। कति बेला भन्दाखेरि जब शेरबहादुरजीले गोवामा लोप्साङ साङ्गेसँग बसेर तिब्बत जङ्गल सरकारको प्रधानमन्त्रीसँग बसेर उहाँले एउटा कार्यक्रममा एटेन्ड गर्नुभयो, त्यति बेला चाहिँ चाइनिजहरू रिसाएर ज्ञानेन्द्र शाहलाई पेकिङ लिएर गएका हुन्। तर ज्ञानेन्द्र शाहले आफ्ना साथमा र सिआइएको मान्छे पनि लिएर जानुभयो, किनभने उहाँको नाति त यहाँ इन्डियनले खडा गरे तपाईँको चाहिँ सशस्त्र प्रहरीको जिम्मामा थियो। उहाँको त समस्या छ नि। त्यसैले ज्ञानेन्द्र शाहले उहाँ चाहिँ सी जिनपिङले नभेटेर आउनुभयो। त्यो कुरा चाहिँ त्यो ज्ञानेन्द्र शाहले एकचोटि उनीहरूले समर्थन गरेका थिए। त्यसपछि अहिले ज्ञानेन्द्र शाहसँग उनीहरूको राम्रो छ भन्ने मलाई लाग्दैन। चिनको राम्रो छैन अहिले चाहिँ, त्यस्तो मलाई लाग्दैन। ज्ञानेन्द्र शाह अहिले चाहिँ के छ भने ज्ञानेन्द्र शाहलाई इन्डियामा सम्भवतः चाहिँ योगी आदित्यनाथ र उहाँ निश्चलानन्द महाराज हुनुहुन्छ पुरीका शङ्कराचार्य, उहाँहरूको चाहिँ सफ्ट कर्नर छ र दबाब छ मोदीमाथि। तर मोदीले पश्चिमाहरूको दबाबमा राजालाई अहिलेसम्म इन्टरटेन गरेको देखिँदैन। बरु सोनिया गान्धीले हामीले गल्ती गऱ्यौँ, तपाईँ अगाडि आउनु पऱ्यो भनेर भनेकी थिइन् रे। किनभने सोनिया गान्धीलाई चाहिँ नि पनि युज गरे क्रिस्चियनहरूले, र उनी त प्रोटेस्ट्यान्ट होइनन् नि, उनी त क्याथोलिक हुन्। क्याथोलिकहरू त्यति हस्तक्षेप पनि गर्दैनन्। र त्यसो भएको हुनाले सोनिया गान्धीले चाहिँ राजतन्त्र स्थापना गर्नुपर्छ। किन ज्ञानेन्द्र शाहसँग राजीव गान्धीको असाध्य राम्रो व्यक्तिगत सम्बन्ध थियो र सोनिया गान्धीले अहिले पनि ज्ञानेन्द्र शाहलाई असाध्य बढी सम्मान गर्छिन्। उनले हामी चाहिँ तपाईँका लागि बोल्छौँ, जस्तो अहिले श्याम शरणजीले ठोकेर अमेरिकालाई चाहिँ लात हाने नि, त्यो त सोनिया गान्धीले नभनिकन त हानेको होइन। आखिर इन्डियामा त दुई फ्याक्ट देखियो नि। रणजित देहरू नेपालमा यो विध्वंस मचायौँ हामीले, चाइनाले फेल गरायौँ भनेर के यो मोदीहरू बोलिरहेका छन् रणजित दे मार्फत। तर श्याम शरणले त त्यसको विरोध गरिदियो। यसको अर्थ श्याम शरणहरू त तपाईँको चाहिँ त्यहाँ त इन्डियाको अपोजिसन पनि सारा मोदी विरुद्ध छ। इन्डियाको अपोजिसन नेपालमाथि हस्तक्षेप धेरै गर्नुहुन्न भन्ने पक्षमा छ र नेपाललाई चाहिँ धेरै चिड्याउनुहुन्न। नेपाल पाकिस्तान होइन, नेपाल चाइना होइन, नेपाल त हाम्रो मित्र र हाम्रो चाहिँ चेलीबेटीको रोजीरोटीको के अरे रोटीबेटीको सम्बन्ध भएको देश हो भनेर तपाईँको अपोजिसनले त्यसरी चाहिँ त्यहाँ लिइरहेको छ। र खास गरी कङ्ग्रेस आइका नेताहरूले, किनभने परराष्ट्र सम्बन्धी विदेश नीति सम्बन्धी राम्रो राम्रो जानकारी भएका त्यहाँ नेताहरूले तपाईँको जहिले पनि नेपालको पक्षमा अडान देखाएका छन्। नेपालमाथिको हस्तक्षेपलाई उनीहरूले एकदम चाहिँ नि नेपालमाथिको नाकाबन्दीको पनि उनीहरूले भण्डाफोर गरेका थिए। र त्यस्तो प्रकारको इन्डियामा पनि दुई फ्याक्ट देखिएको छ होइन। अब यो त तपाईँको चाहिँ नि चाइनिजहरूले गरेको कुरा गलत होइन, त्यो बरु इन्डियाले गर्नुपर्छ। र यसरी चाहिँ नि पार्टीहरू फुटाउने टुटाउने र पश्चिमाहरूको इसारामा चाहिँ नि यहाँ चाहिँ नि आफ्नै छरछिमेक र आफ्नो देशमा अस्थिरता निर्माण गर्नु हुँदैन। यो मोदीले गलत काम गरेको छ भनेर भन्ने पनि छन्। र त्यो मोदीले यहाँ ज्ञानेन्द्र शाहलाई राजा ल्याउँछ भन्ने कुरा मलाई त लाग्दैन। तर ज्ञानेन्द्र शाहलाई पनि कुनै कर्नरमा अब उनीहरूले अमेरिकनहरूले युज गर्न पनि सक्छन्, त्यस्तो सम्भावना पनि हुनसक्छ। तर अहिलेसम्म त्यो देखिएको छैन। अहिले राजावादीहरू एकदम चाहिँ नाक फुलाएर प्रचण्ड र माधव नेपाललाई गाली गर्ने कारण के हो भने गणतन्त्रका वाहक यिनीहरू हुन् भनेर उनीहरूले त्यो गरेका हुन्। राजतन्त्र हटाउने यिनीहरू हुन् भनेको छ, तर तिनीहरू होइनन् नि। तिनीहरूले चाहेर पनि हटाउन सक्ने थिएनन्।
राजतन्त्र राख्न खोजेका थिए गिरिजाबाबुले लास्टमा। तर गिरिजाबाबुले एउटा शर्त राख्नु भएको थियो। काङ्ग्रेसका राजतन्त्रवादीहरूले गिरिजाबाबुले दबाब दिँदाखेरि ल सेनाको तर्फबाट मलाई भन्न लगाऊ, म राजतन्त्र राजा राख्छु भनेर भनेका थिए गिरिजाबाबुले। तर जब चाहिँ सेनाको तर्फबाट के हो भने हामी त जनताको अभिमतमा चल्ने सेना हो भनेर त्यति बेला कमान्डर इन चिफले भनेपछि अनि गिरिजाले सरेन्डर गरे। अनि गिरिजा त एकदम होपलेस थिएर थरथर काँप्दै एकातिर चाहिँ नि त्यो के अरे त्यो उसले सुभाष नेमाङ, अर्कोतिर त्यो कृष्ण सिटौलाले डोर्याएर लगेर पत्रकार सम्मेलनमा हामीहरू सबै हाम्रा साथीहरू तपाईँहरूमध्ये कति उपस्थित थियो होला, त्यहाँ थरथर थरथर काम्दै गणतन्त्र घोषणा कसले गर्यो? त्यो सुभाष नेमाङले गरेका थियो। अब त्यही सुभाष नेमाङ चाहिँ नि केपी ओलीलाई चलाइराखेको छ। अनि त्यही केपी ओलीको पछाडि चाहिँ नि राजावादीहरूले ओहो केपी ओलीले ठिक गर्यो भनेर भन्ने बेकुफ होइनन्। तपाईँहरू बुझ्नुहोस् न कसले कहाँ गरिराखेको छ, खेल खेलिराखेको छ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण अहिलेका चाहिँ जुन मलाई देख्दाखेरि म चाहिँ दङ पर्छ। ती राजावादीहरू भनेका र कतिपय त्यसमा पेसा गर्नेहरू छन्, पत्रकारिता पेसा गर्ने, वकालतको पेसा गर्नेहरू छन्। तिनीहरू ती अभियन्ताहरू चाहिँ बडा राजावादी आफूलाई भन्छन्, तर प्रचण्ड र माधव नेपाललाई गाली गर्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि आइसकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।